गुड मर्निङ स्टुडेन्ट। सर्वप्रथम आजको यस भिडियो क्लासमा मैले यहाँलाई एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको यस भिडियो क्लासमा मैले चाहिँ बिजनेस स्टडिज क्लास 11 को च्याप्टर 12 जहाँ हामी ट्याक्सेसन भन्ने च्याप्टर पढ्नेछौँ र आजको यस भिडियो क्लासमा मैले यहाँलाई चाहिँ यस ट्याक्सेसन अन्तर्गतको तीनवटा मेजर कुराहरू जस्तै चाहिँ सर्वप्रथम त हामीले ट्याक्सेसन भनेको के हो, इट मिन्स मिनिङ अफ ट्याक्सेसन, यो कुरा बुझ्छौँ। त्यसपछि डिफ्रेन्ट टाइप्स अफ ट्याक्सेसन र फिचर्स अफ ट्याक्स, यो तीनवटा मेजर कुराहरूमा रहेर आज हामी छलफल गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु होला। सर्वप्रथम हामीले कर भनेको के हो त, ट्याक्स भनेको के हो त, यसलाई हामी बुझौँ त सामान्यतया सरकारले कुनै व्यक्ति वा निकायलाई अनिवार्य रूपमा लगाउने वित्तीय चार्जेसहरूलाई, वित्तीय शुल्कहरूलाई वा लेभीहरूलाई चाहिँ हामी कर भनेर बुझ्न सक्छौँ है। सरकारले लगाउने फाइनेन्सियल चार्जेस अथवा लेभी जो चाहिँ कम्पलसरीली हुन्छ, अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ, अनिवार्य सरकारले गरेको हुन्छ, त्यो फाइनेन्सियल चार्जेस वा लेभीलाई नै हामी कर भनेर बुझ्न सक्छौँ है। यसका अरू धेरै हामीले की पोइन्ट्सहरू पनि यहाँ हेर्नेछौँ र की पोइन्ट्सहरू पनि मैले यहाँलाई देखाउने छु। जाउँ त फर्स्ट अफ अल मैले यहाँ देखाइरहेको छु स्क्रिनमा, कुनै पनि व्यक्ति वा निकायबाट अनिवार्य रूपमा सरकारले उठाउने वित्तीय शुल्कलाई कर भनिन्छ भनेर हामीले बुझ्छौँ। त्यसपछि हेरौँ, सरकारले राजस्व प्रत्यक्ष र प्रत्यक्ष करको माध्यमबाट सङ्कलन गर्दछ। सरकारले चाहिँ दुईटा टाइप्सबाट चाहिँ कर सङ्कलन गर्छ, एउटा चाहिँ प्रत्यक्ष र एउटा अप्रत्यक्ष माध्यमबाट चाहिँ राजस्व अथवा कर सङ्कलन गर्ने गर्दछन्। त्यसपछि कुनै पनि व्यक्ति वा निकायले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने दायित्व नै कर हो र यसबाट कुनै पनि व्यक्ति वा निकाय चाहिँ उन्मुक्ति पाउँदैनन्। कुनै पनि व्यक्तिले कर छल्न पाउँदैनन्, म कर तिर्न सक्दिनँ अथवा म कर तिर्दिनँ भनेर चाहिँ भन्न पाउँदैन। यो चाहिँ कम्पलसरी सरकारले लगाउने चार्जेस हो। त्यसपछि अरू हामी की पोइन्टमा जाउँ, कर सरकारको मुख्य आय स्रोत हो। यसबाट उठाएको रकम नै विभिन्न किसिमका विकास निर्माण कार्यहरू, देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, जनहितका क्रियाकलापहरू सञ्चालन गर्नको लागि र दैनिक सरकारका चाहिँ प्रशासनिक कामकाजहरू क्रियाकलापहरू सञ्चालन गर्नको निमित्त यसै करबाट, यसै ट्याक्सबाट सङ्कलन गरिएको फन्ड्सबाट नै सञ्चालित हुन्छ। त्यसैले कर भनेको सरकारको मुख्य इन्कमका स्रोत हुन्, मुख्य आय स्रोत हुन्। यही करबाट नै सरकारले आफ्नो चाहिँ स्रोत सङ्कलन गर्ने गर्दछन् र त्यो स्रोतबाट जनहितका क्रियाकलापहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, अरू धेरै पूर्वाधारका कार्यहरू गर्ने गर्दछन् र देशका चाहिँ दैनिक प्रशासनिक क्रियाकलापहरू यसै फन्ड्सबाट सञ्चालन गर्ने गर्दछन्। त्यसैले सरकारले अनिवार्य रूपमा लगाउने लेभी वा फाइनेन्सियल चार्ज, वित्तीय दरलाई, वित्तीय शुल्कलाई नै हामी कर भनेर बुझ्न सक्छौँ। अझै पनि यसलाई मैले यहाँ देखाइरहेको छु। हेर्नुहोस् त, कर व्यक्तिको आय र सम्पत्तिमा कानुन बमोजिम लगाइन्छ है। सरकारले चाहिँ कुनै पनि व्यक्तिको आय कति छ, त्यो व्यक्तिको सम्पत्ति कति छ हो, त्यो आय र सम्पत्तिमा चाहिँ कानुन बमोजिम कर लगाइन्छ। करदाताले कर तिरे बापत समानुपातिक लाभ वा फाइदा दाबी गर्न भने पाइँदैन। मैले यति कर तिरेको छु, म यति फाइदा पाउनुपर्छ भनेर चाहिँ कसैले पनि दाबी गर्न पाउँदैन। प्रत्यक्ष रूपमा यसबाट फाइदा नपाए पनि करदाताले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यसबाट फाइदा प्राप्त गर्ने गर्दछन्। त्यसरी हामीले करलाई बुझ्न सक्छौँ। यसको सम्बन्धमा विभिन्न विद्वानहरूको परिभाषा पनि हामी यहाँ देख्न सक्छौँ। मैले स्क्रिनमा पनि देखाइसकेको छु। हेर्नुहोस् त, एक्वर्डिङ टु एफडब्ल्यू टेलरले यसरी परिभाषित गरेको छ, Taxes are compulsory payment to government without expectation of direct return or benefit to the taxpayer. स्पष्ट छ। हेर्नुहोस्, taxes are compulsory payment to government without expectation, compulsory payment to government नै कर हो भनेको छ। यसबाट हामीले डाइरेक्ट बेनिफिट चाहिँ प्राप्त गर्न सक्दैनौँ। नेपालीमा पनि यहाँ दिएको छ। हेर्नुहोस् त,
करदाताको छुट्टै सुविधा वा फाइदाको अपेक्षा बिना सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो भनेर यसरी एफडब्ल्यू टेलरले ट्याक्सलाई परिभाषित गरेको छ। त्यसपछि अर्को विद्वानको परिभाषा पनि मैले यहाँले स्क्रिनमा देखाएँ। एकोर्डिङ टु आडम स्मिथले पनि यसलाई यसरी परिभाषित गरेको छ। अ कन्ट्रिब्युसन फ्रम सिटिजन फर द सपोर्ट अफ द स्टेट। सर्ट एन्ड स्विट डेफिनेसन्स आडम स्मिथले दिएको छ। अ कन्ट्रिब्युसन फ्रम सिटिजन, है सिटिजनले दिएको कन्ट्रिब्युसन फर द सपोर्ट अफ द स्टेट, स्टेटलाई राज्यलाई देशलाई सपोर्ट गर्नको लागि सिटिजनले दिएको कन्ट्रिब्युसन योगदान नै कर हो भनेर चाहिँ आडम स्मिथले यसले परिभाषित गरेको छ। नेपालीमा पनि हेर्नुहोस् त, राज्यको सहयोगका लागि जनताबाट गरिने अनिवार्य योगदान हो भनेर चाहिँ परिभाषित गरेको छ। त यो कुराहरूबाट हामीले सजिलैसँग ट्याक्स भनेको के हो, कर प्रणाली भनेको के हो भनेर बुझ्न सक्छौँ। त्यसपछि नेक्स्ट पोइन्टमा हामी जाउँ, टाइप्स अफ ट्याक्सेस, है करका प्रकारहरू। कर कति प्रकारका छन् त? योभन्दा अगाडि नै हामीले यसको परिभाषा त बुझिसक्यौँ। अब यसका टाइप्सहरू हामी बुझ्ने प्रयास गरौँ। सामान्यतया करलाई हामी दुई प्रकारमा डिभाइड गर्न सक्छौँ, है। यसको नम्बर 1 मा मैले यहाँले देखाएँ डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको के हो हामी यसलाई पहिले बुझौँ त। जुन व्यक्तिमाथि कर लगाइन्छ सोही व्यक्तिले नै आफ्नो स्रोतबाट तिर्नुपर्ने करलाई हामी प्रत्यक्ष कर भन्न सक्छौँ। हामीले के बुझौँ कि जुन व्यक्तिलाई कर लगाइएको छ त्यही व्यक्तिले आफ्नो स्रोतबाट तिर्नुपर्ने करलाई नै हामी प्रत्यक्ष कर भनेर बुझ्न सक्छौँ। अथवा कर तिर्नुपर्ने दायित्व भएको व्यक्तिबाट सरकारले सिधै सङ्कलन गर्ने करलाई हामी प्रत्यक्ष कर भन्न सक्छौँ। यस्तो प्रकारको करहरू चाहिँ हस्तान्तरण गर्न सकिँदैन, एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यसले हस्तान्तरण गर्न सकिँदैन। यस प्रकारको करहरू चाहिँ विशेष गरी आम्दानी र सम्पत्तिमा लगाइन्छ। त्यसमा चाहिँ सरकारले लगाउने कर चाहिँ प्रत्यक्ष कर हो भनेर हामीले बुझ्न सक्छौँ। प्रत्यक्ष करका पनि विभिन्न प्रकारहरू छन्। हेर्नुहोस् त, मैले यहाँलाई देखाइसकेँ स्क्रिनमा। नम्बर 1 मा इन्कम ट्याक्स, आयकर, आम्दानीमा लगाउने करलाई आयकर भनेर भनियो। त्यसपछि अर्को छ बी नम्बरमा प्रोपर्टी ट्याक्स, सम्पत्ति कर। यदि हामी कुनै सम्पत्ति जोडेका छौँ, हामीसँग कुनै सम्पत्तिहरू छन् भने त्यस बापत हामीले तिर्नुपर्ने कर चाहिँ हामी प्रोपर्टी ट्याक्स अन्तर्गत बुझ्न सक्छौँ। त्यसपछि इन्ट्रेस्ट ट्याक्स, ब्याज कर। यदि हामीले ब्याज प्राप्त गर्यौँ भने त्यो प्राप्त ब्याजमा पनि हामीले ट्याक्स तिर्नुपर्छ, जसलाई हामी इन्ट्रेस्ट ट्याक्स भनेर बुझ्न सक्छौँ। रेन्टल ट्याक्स अर्कोमा छ भाडा कर, घर बहाल कर। हामीले घर भाडामा लिएका छौँ अथवा घर भाडामा दिएका छौँ भने भाडामा दिने व्यक्तिले पनि कर तिर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ रेन्टल ट्याक्स भनेर बुझ्यो। त्यसपछि अर्को ई नम्बरमा हामी जाउँ भेहिकल ट्याक्स, सवारी साधन कर। हामी यदि सवारी साधन प्रयोग गर्छौँ भने हामीले सवारी साधन प्रयोग गरे बापत पनि सरकारलाई कर तिर्नुपर्छ, जसलाई हामी भेहिकल ट्याक्स भनेर बुझ्न सक्छौँ। त यसरी डाइरेक्ट ट्याक्सलाई चाहिँ हामी यो 5 वटा डिफ्रेन्ट ट्याक्सेसहरूमा पनि एक्सप्लेन गर्न सक्छौँ। त्यसपछि हामी जाउँ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स अन्तर्गत चाहिँ यो ट्याक्सहरू पर्दछन्। इन्डाइरेक्ट ट्याक्स अन्तर्गत चाहिँ हामीले के बुझ्न सक्छौँ भने जुन व्यक्तिलाई कर लगाइएको छ उसले पूर्ण वा आंशिक करको भार अन्य व्यक्तिलाई पनि हस्तान्तरण गर्न सक्ने करलाई चाहिँ हामी अप्रत्यक्ष कर भनेर बुझ्न सक्छौँ। हामीले के बुझौँ कि जुन व्यक्तिलाई कर लगाइएको छ त्यो व्यक्तिले त्यो आफ्नो करको भार चाहिँ पूर्ण रूपमा वा आंशिक रूपमा भए पनि अरू व्यक्तिलाई यदि हस्तान्तरण गर्न सक्छ भने त्यस्तो प्रकारको करलाई चाहिँ हामी अप्रत्यक्ष कर भनेर बुझ्न सक्छौँ। अर्थात् अप्रत्यक्ष कर भार एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि हस्तान्तरण गर्न सकिन्छ। यस करको मौद्रिक भार र अन्तिम भार एकै व्यक्तिमा चाहिँ पर्दैन, है। यसरी हामीले बुझ्छौँ। र अप्रत्यक्ष कर चाहिँ विशेष गरी उपभोग तथा खर्चहरूमा लगाइन्छ। उपभोग र खर्चहरूमा चाहिँ अप्रत्यक्ष खर्चहरू अप्रत्यक्ष करहरू लगाइन्छ। अप्रत्यक्ष करका पनि डिफ्रेन्ट टाइप्सेसहरू छन्।
यहाँ मैले स्क्रिनमा पनि देखाएँ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। नम्बर 1 मा हामीले देखिरहेको छौँ भ्याट, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर भनेर नम्बर ए मा हामीले बुझ्छौँ। त्यसपछि बी नम्बरमा हेर्नुहोस् त प्रोडक्ट अर सर्भिस ट्याक्स, वस्तु वा सेवा कर। त्यसपछि सी नम्बरमा हामी हेरौँ कस्टम ड्युटी, भन्सार महसुल, र डी नम्बरमा हामी हेरौँ सेल्स ट्याक्स, बिक्री कर। त्यसरी इन्डाइरेक्ट ट्याक्स अन्तर्गत चाहिँ हामीले यो करहरूलाई लिन सक्छौँ। त्यसपछि हामी नेक्स्ट टपिकमा जाउँ फिचर्स अर क्यारेक्टरिस्टिक्स अफ ट्याक्सेस, करका विशेषताहरू। हामी यो टपिक्सलाई पनि आज छलफल गर्नेछौँ। त्यसको नम्बर 1 मा हामीले देखिरहेका छौँ त कम्पलसरी पेमेन्ट, अनिवार्य भुक्तानी। कर चाहिँ अनिवार्य भुक्तानी हो। म चाहिँ तिर्दिनँ, म चाहिँ यति मात्रै कर तिर्छु भन्ने कुरा हुँदैन। गभर्मेन्टले नियमअनुसार जति दरमा जुन जुन शीर्षकमा कर तोकिएको छ त्यो अनुसार चाहिँ अनिवार्य रूपमा चाहिँ कर तिर्नै पर्ने हुन्छ। त्यसैले यो चाहिँ कम्पलसरी पेमेन्ट, अनिवार्य भुक्तानी। सबै व्यक्तिले जो चाहिँ नेपालका नागरिक हुन्, जो चाहिँ नेपालका सिटिजन हुन्, त्यो सम्पूर्णले चाहिँ कुनै न कुनै रूपमा कर तिर्नै पर्ने हुन्छ। त्यसैले यो कम्पलसरी पेमेन्ट हुन्छ। त्यसपछि 2 नम्बरमा हेरौँ हामी। ल 2 नम्बरमा जाउँ सोर्सेस अफ गभर्मेन्ट रेभेन्यू, सरकारी आयको स्रोत। कर नै सरकारी आयका स्रोत हुन्। सरकारका आम्दानीका स्रोत भनेको कर नै हुन्। सरकारले पनि त धेरै कुरामा खर्च गर्नुपर्ने हुन्छ नि। हामीले अगाडि पनि बुझिसक्यौँ विभिन्न किसिमका सार्वजनिक हितका, जनहितका क्रियाकलापहरू, भौतिक पूर्वाधार निर्माणका कामहरू, प्रशासनिक कार्यहरू, शान्ति सुरक्षा सुव्यवस्थाका क्रियाकलापहरू इत्यादि धेरै क्रियाकलापहरू सरकारले सञ्चालन गर्नुपर्ने हुन्छ। यो स्रोत कहाँबाट ल्याउने त हो, यही ट्याक्सेसहरू कलेक्सन गरेर गभर्मेन्ट फन्डमा जम्मा हुन्छ र त्यसैबाट नै सरकारले विभिन्न किसिमका प्रशासनिक र जनहितका क्रियाकलापहरू सञ्चालन गर्छन्। त्यसैले कर चाहिँ गभर्मेन्टको मुख्य स्रोत हुन्। त्यसपछि 3rd नम्बरमा हामी जाउँ युज अफ पब्लिक वेलफेयर। युज अफ पब्लिक वेलफेयर 3rd नम्बरमा हामीले बुझिरहेका छौँ जनहितमा प्रयोग। ल सरकारले जुन विभिन्न स्रोतबाट कर सङ्कलन गरिन्छ त्यो सङ्कलन गरेको कर चाहिँ जनहितमा प्रयोग गरिन्छ। जनहित भनेको जनताको हितको निमित्त प्रयोग गरिन्छ। शिक्षा, स्वास्थ्य, शान्ति सुव्यवस्था, प्रशासनिक क्रियाकलापहरू, पूर्वाधार निर्माणका क्रियाकलापहरू, यस्ता किसिमका जनहितका क्रियाकलापहरूमा चाहिँ सङ्कलन भएको स्रोतबाट नै खर्च गरिन्छ। त्यसैले स्रोत, मुख्य स्रोत ट्याक्स हो र त्यो ट्याक्स के गर्छ भन्दाखेरि पब्लिक वेलफेयरमा प्रयोग गर्छ। त्यसपछि हामी 4th नम्बरमा जाउँ नो डाइरेक्ट बेनिफिट, प्रत्यक्ष लाभ नहुनु। कर तिरे बापत करदाताले प्रत्यक्ष लाभ चाहिँ प्राप्त गर्दैन। प्रत्यक्ष लाभ हामी पाउँदैनौँ, प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा त्यसबाट लाभ हामी पाउँदैनौँ। कुनै व्यक्तिले मैले यति कर तिरेको छु म त यति राज्यबाट चाहिँ बेनिफिट पाउनुपर्छ भनेर भन्न पाउँदैन। अथवा कोही व्यक्तिले कर तिरेको छैन भने त्यसले चाहिँ राज्यको सुविधा प्राप्त गर्नु हुँदैन भनेर भन्न मिल्दैन। त्यसैले कर तिर्ने पनि कर नतिर्ने पनि समान व्यवहार हुन्छ र समान रूपमा चाहिँ करको चाहिँ बेनिफिट लिन सक्छ। त्यसैले नो डाइरेक्ट बेनिफिट, हामीले कर तिरे बापत सरकारबाट चाहिँ प्रत्यक्ष रूपमा बेनिफिट प्राप्त गर्न सक्दैनौँ। 5 नम्बरमा जाउँ हामी लिगल प्रोसिड्युर्स, कानुनी प्रक्रिया। राजस्व तिर्नु भनेको एउटा कानुनी प्रक्रिया अनुसार कानुनले निर्धारण गरेको दरमा, कानुनले निर्धारण गरेको क्षेत्रमा, कानुन बमोजिम नीति नियमभित्र रहेर हामीले कर तिर्नुपर्ने हुन्छ। त्यसैले यो पनि एउटा लिगल प्रोसिड्युर्स हो, कानुनी प्रक्रिया हो। अर्को नम्बरमा हामी जाउँ 6 लास्ट नम्बरमा पर्सनल रेस्पोन्सिबिलिटिज, व्यक्तिगत उत्तरदायित्व। यदि हामी देशको नागरिक हौँ भने हामीले चाहिँ तिर्नै पर्छ अनिवार्य रूपमा ट्याक्सेसहरू। यो चाहिँ हाम्रो दायित्व अन्तर्गत पर्छ, एउटा असल नागरिकको दायित्व अन्तर्गत पर्छ। हामीले सरकारबाट अधिकार मात्रै पाउने, अधिकार मात्रै माग गर्ने, तर आफ्नो दायित्व जिम्मेवार पुरा नगर्ने अथवा आफ्नो दायित्व पुरा नगर्ने भएपछि हुँदैन। त्यसैले हाम्रो दायित्व हो सरकारलाई हाम्रो आय स्रोत अनुसार, हाम्रो प्रोपर्टी अनुसार, हाम्रो कारोबार अनुसार कर तिर्नुपर्छ। त्यसैले यो चाहिँ हाम्रो व्यक्तिगत उत्तरदायित्व अन्तर्गत पनि
पर्दछ। त्यसरी विभिन्न पोइन्ट्सहरूबाट यो 6वटा जुन पोइन्ट्सहरू हामीले एक्सप्लेन गर्यौँ, यी पोइन्ट्सहरूलाई चाहिँ हामी ट्याक्सको विशेषताको रूपमा लिन सक्छौँ। हस् त धन्यवाद। आजको लागि यतिकै राखौँ। फेरि पनि यस्तै किसिमको नलेजेबल भिडियो क्लासको लागि यो च्यानलमा फेरि पनि आउनुहोला। हस् त धन्यवाद। थप भिडियो क्लास हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र स्क्रिनमा देखिरहनु भएको भिडियो लिङ्कमा क्लिक गरेर नयाँ भिडियो हेर्नुहोस्।